हाम्रो भित्र हेर्ने हो भने यस्तो देखिया छ। हामी त झुलभित्र पस्यौँ त यही सोध्नुपर्छ होला। अब झुल पनि मच्छर पनि लाग्दैन। ल हामी ठ्याक्कै अहिले 100 फुट बाई 80 फुटको झुलभित्र छ। यस्तो देखिन्छ यहाँको दृश्य। घामको प्रकाश सिधै जमिनमा आउने व्यवस्था छ यो झुलबाट। दायाँ बायाँबाट कहीँबाट पनि किराहरू छिर्दैन। ल यस्तो देखिन्छ। र यो देखिरहेको खम्बाहरू चाहिँ यो ठाउँमा चाहिँ यो एउटा इन्सेट नेट लगाएर चाहिँ बाली उत्पादन गर्न लागेको हो। एउटा इन्सेट नेट हो। र यो इन्सेट नेटलाई चाहिँ इन्सेट नेट लगाएर चाहिँ यहाँ हाइब्रिड बाली उत्पादन गर्न लागि छ। विशेष गरी यहाँ चाहिँ इस्कुस फर्सीको बाली लगाउन आँटेको हो। र यहाँ यसरी हामी लाउँदैछौँ। अब चाँडै नै हामी लगाउन थालिरहेछौँ। लम्बाइ चाहिँ 100 फिटको बनाएको। सर कसो अरे सर साइज? यो साइज चाहिँ 120 बाई 110 को नेट हो हैन। हजुर। यसलाई चाहिँ यो चौडाइ हामीले 80 फिट गरेका छौँ किनभने 10 फुट तल झर्छ हैन। अनि लम्बाइ चाहिँ 100 फिट गरेका छौँ। त्यसो गर्दाखेरि हामीलाई यो तल झुल चेप्नलाई पनि सजिलो हुन्छ। त्यो हिसाबले बनाएको छ हैन। अब यो चाहिँ हामीलाई भरसक हावाले नउडोस् भनेर जति सक्दो डह्रो बनाउने हो। अब यो भित्री भाग हामीहरूले यसरी बनायौँ भने अब फेरि यो झुल लगाइसकेपछि यसलाई माथिबाटदेखि पनि फेरि अर्को सपोर्ट लगाइन्छ। यो चौडाइतिर पनि 3-4 ठाउँ र लम्बाइतिर पनि 5-6 ठाउँ गरेर फेरि अर्को डोरी नै फर्काएर अनि यस ठाउँमा चाहिँ कति बिरुवा लगाउने सोच छ? यसमा 1600 जति अट्छ। 1600 जति अट्छ। हाम्रो अन्दाज गरेरै बनाएको हो नि। नापेर बनाएको। किनभने यता चौडाइतिर पूर्व पश्चिम गर्दाखेरि 22 ट्याङ आउँछ होइन। 22 ट्याङमा चाहिँ 1600 जति बिरुवा आउँछ 1.5 फुटको हिसाबले। यसमा सबै मल्चिङ गरेर लगाइन्छ हैन सर? यो सबै मल्चिङ प्रविधिबाटै गर्ने हो। अनि यसमा चाहिँ के छ भने सबैभन्दा झारहरूलाई चाहिँ एकदम नियन्त्रण गर्नुपर्ने हुन्छ होइन। हुन त सबै बालीहरूलाई झारको चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। यसमा पनि झार त भित्र भएको हुनाले त्यति धेरै झार चाहिँ आउँछ जस्तो लाग्दैन, देखिएन भनौँ। तर नेट हाउसले त झारभन्दा पनि किरा नियन्त्रण होइन र सर? किरा यो चाहिँ खास इन्सेक्ट नेट हो। यसले किराको विषादी जुन छ नि त्यस चाहिँ धेरै न्यूनीकरण हुन्छ। तर ढुसीनाशक विषादीहरू चाहिँ हामीहरूले समय समयमै चलाउनु पर्छ यसको लागि। किनभने घामको पर्याप्त मात्रामा प्रकाश पुग्दैन भनेर चाहिँ हावा र माटोदेखि आउने ढुसीहरूलाई हामीले नियन्त्रण गर्नुपर्छ। तर किराहरूलाई चाहिँ विषादी नै नहाल्ने भन्ने चाहिँ होइन फेरि। तर जुन हामीहरूले बाहिर जति विषादी प्रयोग गर्छौँ भित्र त्यति विषादी प्रयोग गर्छौँ। ठिक छ। ल यहाँ सबैजना चाहिँ हाम्रो यही इस्कुस फर्सी उत्पादन गर्ने किसानहरू नै हुनुहुन्छ। धेरै ठाउँबाट हुनुहुन्छ। जम्मा कतिजना हो सर आज हामी? 27-28 जना होला। तर तपाईँको कुनै सुविधा छ भने अरू केही छ भने भनिदिँदा हुन्छ है। हामी प्रश्न पार्ने कोसिस गर्छौँ। ल अहिले हामी ठ्याक्कै झुलकै आकारमा हामीहरूले के अरे मच्छरदानी जुन लाउँछौँ नि काठमा। हजुर हजुर त्यस्तै ठिक छ। ल यहाँ हाम्रो गोविन्द गौतम दाईको घरको नेट हो यो चाहिँ। यहाँ सबै किसानहरूकोमा बन्ने छ यसपालि बिरतामुड नगरपालिकामा। एकछिन बिस्तारै गर्नु ल दाजु। ल यो हाम्रो गलिँदो रहेछ त अनि मान्छे निकैजना चाहिने रहेछ। हाम्रो यहाँ जम्मा 80 देखि 90 वटा खम्बा छ र यो एरिया त भनिहाल्यो 100 फुट बाई 80 फुटको छ र यहाँ यसरी तानिँदैछ।
र यता हाम्रो राजेश सर डोरीमा हुनुहुन्छ। यो हाम्रो पोको हटाउनु पर्छ। यहाँ अलि त्यहाँभन्दा पनि हो त्यहाँ तपाईँको हो। लु कटाउँ तपाईँहरू तान्नु। निकै आइडिया लगाएर गर्नुपर्ने रहेछ। यत्रो ठुलो जम्मा कति किलोको सर यो ओजन? 100 केजीको त नेटै छ। 120 केजी 120 केजीको नेट हो यो। र यताबाट यसरी हामी राख्दैछौँ। नेट उता सरेर जाँदैछ। ल है तानौँ है। सकिन आँटो यो। 5 फुट मात्रै छ। ल हाम्रो पुग्न आँटिसक्यो अब चाहिँ। 120 केजीको नेटलाई हामीले 2.5 कट्ठा जमिनमा पुगिसक्यो। हाम्रो अब यहाँ पनि एक ठाउँ ल मिलिसक्यो। अब हाम्रो भित्र हेर्ने हो भने यस्तो देखिया छ। हामी त झुलभित्र पस्यौँ त। यही सुत्नुपर्छ होला। अब झुल पनि मच्छर पनि लाग्दैन। ल हामी ठ्याक्कै अहिले 100 फुट बाई 80 फुटको झुलभित्र छ। यस्तो देखिन्छ यहाँको दृश्य। घामको प्रकाश सिधै जमिनमा आउने व्यवस्था छ यो झुलबाट। दायाँ बायाँबाट कहीँबाट पनि किराहरू छिर्दैन। ल यस्तो देखिन्छ। असाध्यै ठुलो राम्रो देखिएको छ भित्र पसेर चाहिँ। यो नेट हाउस। अब यस ठाउँभित्र चाहिँ हामीले स्क्वास फर्सीको हाइब्रिड बिउ उत्पादन गर्नेछौँ। र यो बिउ चाहिँ सिधै जापानबाट आउनेछ। र हामीले उत्पादन गरे पछाडि पनि यी बिउहरू जापान नै जानेछ। हामीले विगतमा पनि गरेको हो यो खेती। र यसपालि चाहिँ यो भित्र गर्नेछौँ। यो भित्र गरिसके ल यहाँ हाइब्रिड भने पछाडि हामीले परागसेचन आफै हातले गर्नुपर्ने हुन्छ। र यो हातले गरे पछाडि यहाँ कुनै किरा अथवा मौरीहरूको आवश्यकता पर्दैन। त्यसैले हामीले यो नेट लगाएको हो। र यो ठाउँ चाहिँ ठ्याक्कै यतापट्टि हाम्रो 97 हो सर। यतापट्टि 97 फुट छ। र यतापट्टि सर कति? 80 चौडाइ 80 लम्बाइ 97 बाई 80 हो। हुनुपर्ने चाहिँ 100 बाई 80 हो। तर हामीले अलिकति एडजस्ट गरेर मिलाएको छ। र हाम्रो यहाँ खम्बा कतिवटा हो सर? खम्बा तपाईँको यो बिचको 5 वटा, यस्तो 4 वटा, तपाईँको साइडमा 11 वटा, यतापट्टि चाहिँ तपाईँको 1 2 3 4 5 6 7 वटा। 7 वटा बाहिरसँग 11 भयो। ल 11 होइन 9 भयो। ल यसरी गरिया छ। ल र यसरी हामीले लगाइसके पछाडि चाहिँ यसरी यो झुललाई मजाले माटोले छोप्नुपर्ने हुन्छ। यो त अझै मजाले छोप्नुपर्छ होला नि होइन? अझै मजाले छोप्नुपर्छ होला यो त। यो त सबै छोप्नु पर्यो। र यस्तो देखिएको छ। ल यहाँ मजाले सेटिङ गर्ने काम हुँदैछ। र यति गरे पछाडि हामीले यसरी झुललाई छोप्नेछौँ माटो लगाएर। किनभने यहाँबाट किरा पनि नछिर्ने गरी बनाउनु पर्ने हुन्छ। यस्तो छ। ल परबाट हेऱ्यो भने हाम्रो नेट हाउस यस्तो देखिन्छ। असाध्यै ठुलो यो एक किसिमको चाहिँ झुलै हो।
यस्तो छ हाम्रो नेट हाउस, इन्सेट नेट हाउस। र मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला, पुरा हेरिदिनु होला। धन्यवाद छ।